नमस्कार म आज तपाईलाई एउटा स्पाइसी डक सलाद लिएर आएको छु यसको लागि चाहिने सामग्री तपाईले देख्नु भएको छ स्क्रिनमा डक ब्रेस्ट मसलाहरु र यसको लागि चाहिने यो स्वीट पोटेटो अथवा सकरखण्ड दुई वटा लामचुकरी काटेको छ र यसलाई एउटा ओभन ट्रेमा राखी मसलाहरु राख्न गएको छु यसमा चाहिने मसलाहरु छ यो होल जीरा एक चिया चम्चा छ सानो यसपछि यसमा बिरि नुन अथवा ब्ल्याक सल्ट आधा चिया चम्चा र यसपछि यसमा हाम्रो जिराको धुलो आधा चम्चाको आधा अथवा क्वार्टर टीस्पून र यसपछि ओलिभ ऑयल म करिब 25 एमएल जति आखी मिक्स गर्छु अब यसरी मिक्स गरिसकेपछि यसमा म लेमन जुस राख्न गएको छु भन्नुस् यो लेमन जुसलाई स्क्विज गरी फेरि हल्का मिक्स गरे अब म यो दुई वटा डक ब्रेस्टलाई एउटा ट्रेमा राखी यसमा मसलाहरू राख्न गएको छु तपाई देख्नुहुन्छ यसमा अहिले म यो सल्ट राख्दै छु र अब यो ब्ल्याक क्र्याक पेपर हो मरिच कालो मरिच यसरी यो कालो मरिच राखिसकेपछि यसमा म यो जिरा पाउडर एक चिया चम्चा राखेँ र अब यो चिल्ली पाउडर आधा चिया चम्चा र बेसार यो आधाको पनि आधा थोरै यसरी मसला राखिसकेपछि यसलाई हातको साथै राम्रोसँग डक ब्रेस्टको स्किन साइडमा रब गर्नुहोस् यसरी राम्रोसँग रब गरिसकेपछि हेर्नुहोस् है तपाईँले सकेसम्म मसला सबैतिर जाने गरी रब गर्नुहोस् र यो अब यसरी राम्रोसँग रब भइसकेकोलाई अब म यो कालो नन स्टिक प्यान चिसो प्यानमा यो स्किन साइड डाउन हुन गरी तल पर्ने गरी म राख्नु गरेको छु तपाईँ देख्नु भएको छ यो चिसो प्यानमा राख्दा यो पकाउँदा यो छाला चाउरेर आउँदैन त्यसैले सकेसम्म तपाईँ जहिले पनि चिसो प्यानमा यसलाई ग्रिल गर्नुपर्ने हुन्छ प्यानमा अब यसलाई हल्का मिडियम टु हाई हिटमा तपाईँले पकाउनुहोस् यो हल्का ब्राउन कलर नआउने गरीसम्म हेर्नुहोस् है तपाईँले यो यसरी फ्राई गर्दा यो स्किन साइड हल्का ब्राउन हुन्छ र फ्याट जति सबै निस्केको तपाईँ देख्न सक्नुभएको छ यसरी हल्का ब्राउन भइसकेको डकमा म लेमन जुस राख्न गइरहेको छु हेर्नुहोस् यो एकदमै नाइस एन्ड ब्राउन कलर भएको छ तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा र यसरी रेडी भएको डकलाई एउटा ट्रेमा राखेर ओभनमा 180 डिग्री टेम्परेचरमा 6-8 मिनट पकाउनुपर्छ हेर्नुहोस् म अहिले अब निकालेर ट्रेमा ट्रान्सफर गर्दैछु र यो ओभनमा राख्नुको लागि रेडी भएको छ 180 डिग्रीमा 6-8 मिनटको लागि ल हेर्नुहोस् त्यो स्विट पोटेटोलाई ओभनमा 180 डिग्रीमा 15 मिनट र यो हाँसलाई 180मा 8 मिनट पकाएर म निकाल्न गइरहेको छु हेर्नुहोस् यो अब रेडी भएको छ हाम्रो हाँस 8 मिनट र यो स्विट पोटेटो 15 मिनट अब यसरी यसलाई रेडी भएकोलाई निकाली यो स्विट पोटेटो हामी साइडमा राखौँ चक्कै सेलाउन दिउँ र हाँसलाई पनि करिब 2-4 मिनट रेस्ट गरौँ अब म डकको लागि सलाद बनाउनु गरेको छु यसको लागि एउटा बलमा यो मिक्स बेबी लिप्सहरू राख्दैछु तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा र यसरी यो मिक्स बेबी लिप्स राखिसकेपछि यसको माथि यो स्लाइस टमाटो सिज नभएको म राख्दैछु र यो रेड रेडिस सानो स्लाइस गरी काटेको राख्दैछु र यो छ्यापी सुकेको छ्यापी पनि स्लाइस गरेको राखेँ र अब यो सल्ट नुन अलिकति राखेँ र यो कागतीको जुस म राख्दैछु सलादमा र यो ओलिभ ओइल म यसमा राखिसकेपछि हातको साथले हल्का टस गर्दैछु र यसलाई धेरै मिक्स पनि गर्नु हुँदैन र हेर्नुहोस् यसरी यो राम्रोसँग मिक्स भइसकेपछि यसलाई एउटा सफा प्लेटमा तपाईँले सजाएर राख्नु
सक्नुहुन्छ हेर्नुहोस् न मैले राखेँ मैले ठ्याक्क बिचमा राखेँ र यसरी यो बिचमा राखिसकेपछि यसको माथि फेरि तपाईँले यो बाँकी भएको मुला रेड रेडिस यो कोलबेडा सजाएर राख्नु सक्नुहुन्छ यसरी यो राखिसकेपछि यो अघि पकाएको स्विट पोटेटो अथवा सकरखण्ड आफ्नो ऊअनुसार सजाएर राख्न सक्नुहुन्छ अब म यो अघि पकाएको डक ब्रेस्टलाई स्लाइस गर्न गइरहेको छु तपाईँ देख्न सक्नुहुन्छ यसलाई 5-6 टुक्रा हुने गरी काट्नुहोस् धेरै पातलो पनि नकाट्नुहोस् यो भयो यसलाई हल्का पेपर टावरमा राखौँ ताकि जुस हल्का यसले अब्जर्ब गरोस् र म अर्को डक ब्रेस्ट पनि म काट्दैछु ल हेर्नुहोस् यसरी लगभग सबै काटिसकेपछि यो डक ब्रेस्टलाई यो अघि तयार भएको प्लेटमा सजाएर आफ्नो इच्छा अनुसार राख्न सक्नुहुनेछ र यसको माथि यो रेडिस स्लाइस गरेको राख्दैछु र यसको माथि हल्का चिल्ली पाउडर स्प्रिङ्कल गरेँ अब मैले यसको माथि हल्का धनिया र ग्रिन्स थपेको छु ल हेर्नुहोस् हाम्रो क्रिस्पी स्पाइसी डक सलाद रेडी भएको छ तपाईँ कुनै पनि बेला बनाएर खान सक्नुहुन्छ यो समरको लागि एकदम पर्फेक्ट छ सी सल्ट र ओलिभ ओइल राख्दैछु र सलाद रेडी भएको छ धन्यवाद